हेलो हेलो, वेलकम टु आवर नेक्स्ट ब्लग होइन। आज चाहिँ हामी बर्गर हाउसमा बर्गर खानको लागि आएको छौँ दुईजना भएर। भवानी हेलो, हेलो, कस्तो छ बर्गर? एकदम दामी छ है, प्राइस पनि एफोर्डेबल छ, एकदम राम्रो छ। तपाईँहरू पनि यदि बर्गर खानको लागि सोचिरहनु भएको छ भने चाहिँ यहाँ शङ्खमा लगाएर बर्गर हाउसमा छिर्नु होला होइन। अनि त्यसपछि ल बर्गर हाउसको चाहिँ भ्यूहरू चाहिँ यस्तो दामी छ, बस्ने ठाउँ पनि एकदम धेरै नै छ, प्लेसहरू एकदम खुल्ला छ, शान्त छ। त्यो चाहिँ लिलको ट्रिट हो, के को ट्रिट हो? ट्रिट हो तर जब त 4 महिना अगाडि नै पाएको, फेरि ट्रिट चाहिँ अहिले त्यो बेलासम्म त हाम्रो भेट पनि भएको थिएन नि। त्यो कमजोरी कसको हो? हजुर, कमजोरी कसको हो? तिम्रै हो नि। एपोइन्टमेन्ट लेख्नु पर्नेमा एपोइन्टमेन्ट लेटर नै नलेखेपछि होइन, ल म नि खान्छु ल हल्का। यस्तो कसरी खान सिकाउ है, मलाई त फेरि बर्गर खान नि आउँदैन यार, बेइज्जत हुन्छ। दुइटा यसरी नै अनि गम्मा मुखा हाल्ने, एउटा हात त यहाँ छ मेरो मोबाइल, म यसरी खाँदैछु है। बर्गर खानालाई चाहिँ भवानीबाट सिक्नुपर्ने रहेछ। ओ खतरा, कस्तो लागिरहेछ भवानी? एकदम मिठो, धेरै पछि खान पाइयो होइन, हतारमा नखाऊ है, बिस्तारै खाऊ, सर्केला सर्किसक्यो, तिम्रो भाग पनि खाइदिने। ओके हुन्छ, त्यो खाइसकेर यो खाइ नसक्छु भनेलाई त खाऊ त, च्यालेन्ज हो। अँ च्यालेन्ज नै, गाइस हामी चाहिँ च्यालेन्ज गेम खेलिरहेछौँ है। म खाइदिनँ ल, तिमी नै खाऊ ल सक्छौ भने। हो साँच्ची हो, बिरयानी पनि आउँदैछ नि, त्यसको लागि पनि ठाउँ राख्न पऱ्यो। यो खाने कि बिरयानी, बिरयानीको लागि स्पेस राख्ने त त्यसो भए के गर्ने त? बिरयानीकै लागि स्पेस राख्ने हो, बिरयानी पनि खानु पऱ्यो नि फेरि, मात्रै खाएर भन नि ल। गाई चाहिँ एकछिनलाई बाई बाई होइन, बिरयानी आएपछि भेटौँला।